क्लास 8 मैथ एक्सरसाइज 2.1 पेज नंबर 24 पार्ट 3 यहाँ भन्छ दिएका संख्यालाई यहाँ भन्छ दिएका संख्या कुन पत्तीमा छन् लेख्नुहोस्। दिएका संख्या कुन पत्तीमा छन् लेख्नुहोस्। द्विआधारमा छ कि डेसिमलमा छ कि पञ्चधारमा छ केमा छ लेख्नुहोस्। ल 10011 यहाँ तल 2 दिएको छ। यो के भयो? दुई आधार भयो। के भयो? दुई आधार भयो अर्थात् बाइनरी भयो। दुई आधार अर्थात् बाइनरी भयो। अब हेर यसपछि खमा के भन्छ? तीन 150। अब हेर यो यहाँ केही पनि दिएको छैन, मतलब केमा छ? डेसिमल केमा छ? डेसिमलमा छ अर्थात् दशमलमा छ। त लेख्ने दशमलव सिस्टम। यो 350 यहाँ केही पनि छैन, त्यहाँ 10 हुन्छ लेखेको छ तर 10 हुन्छ यहाँ। त्यो के भन्नु? यो दशमलव छ अर्थात् डेसिमल छ। कुन सिस्टम? डेसिमल सिस्टममा छ, डेसिमल पत्तीमा छ। अब हेर क नम्बर कमा के भन्छ? 1001 यहाँ 2 छ 2। अब हेर यहाँ 2 दिएको छ, मतलब द्विआधारमा छ। कुनमा छ? द्विआधारमा छ अर्थात् बाइनरी सिस्टममा छ। बाइनरी सिस्टम। कुन सिस्टम? बाइनरी। ल यहाँ 2 छ द्विआधारमा भयो अर्थात् बाइनरी। यहाँ छ 42 को तल 42 को तल 5 छ। के छ? 5 छ। के भयो? पञ्चधार। पञ्चधार अर्थात् क्वाइनरी सिस्टम। कुन सिस्टम? क्वाइनरी सिस्टम भयो। अब तिमीहरू यसपछि अङ्गमा आऊ। अङ्गमा के भन्छ? यहाँ अङ्गमा 5 5 5 छ। केही पनि छैन, यसले के लेख्ने? दशमलव। यहाँ 10 लेख्न सकिन्छ, यहाँ 10 लेख्न सकिन्छ। बुझ्यौ? नलेखे पनि भइहाल्छ। डेसिमल नम्बर अर्थात् दशमलव। दशमलव भयो अर्थात् DECIMAL भयो। अब हेर यसपछि आउँछ 4 नम्बर। चमा के भन्छ? 7 7
5 3 2 अब हेर यहाँ केही पनि छैन, यहाँ 10 दिन सक्छ, नदिए पनि भइहाल्छ। के भइहाल्छ? दशमलव। कुन सिस्टम? दशमलव सिस्टम अर्थात् डेसिमल सिस्टम, डेसिमल पद्धति। त लेख दशमलव अर्थात् DECIMAL भयो। अब हेर तिमीहरूले यसपछि 6 भयो। 6 मा के भन्छ? क्षमा चाहिँ यहाँ 1 0 0 1 0 0 1 1 2। अब तिमीहरूले यसको तल 2 छ, त कुन सिस्टम भयो? द्विआधार अर्थात् बाइनरी, द्विआधार अथवा बाइनरी। त लेख्ने द्विआधार, द्विआधार अर्थात् बाइनरी भयो। अब तिमीहरूले यसपछि यहाँ छ ज नम्बर। जमा के भन्छ? हेर ज भन्छ 2 5 7 9 0 3। अब हेर यहाँ केही पनि छैन, त के भइहाल्छ? डेसिमल सिस्टम, डेसिमल सिस्टम अर्थात् दशमलव सिस्टम। त के लेख्ने? डेसिमल सिस्टम अर्थात् 10 अर्थात् DECIMAL भयो। अब हेर यसपछि के भन्छ? यहाँ छमा के भन्छ? 4 0 2 2 3। तल के छ? 5 छ। तल के छ? 5 छ। त के भयो? पंचधार। कुन भयो? पंचधार अर्थात् क्वाइनरी। लेख्ने पंचधार। पंचधार अर्थात् क्वाइनरी भयो। अब तिमीहरूले तल के छ? अब यसपछि इयर नम्बर। इयरमा के छ? 5 3 2 1। अब हेर
यस तल केही पनि छैन, केही पनि छैन, त यहाँ के लेख्न सकिन्छ? 10। यहाँ के हुन्छ? 10 हुन्छ। त 10 लेखे पनि भइहाल्छ, नलेखे पनि भइहाल्छ। ल 10 लेखे पनि भइहाल्छ, नलेखे पनि भइहाल्छ। त कुन सिस्टम भयो? डेसिमल सिस्टम अर्थात् दशमलव सिस्टम। त के लेख्ने? दशमलव। दशमलव अर्थात् भयो। अब हेर, यसपछि के छ? यहाँ छ 1 1 2 3 4, तल 5, तल के छ? 5 छ। मतलब के भयो? पञ्चधार। कुन भयो? पञ्चधार पद्धति अर्थात् क्वाइनरी सिस्टम। क्वाइनरी सिस्टम भयो। यहाँ छ 1 0 1 0 1 1, तल 2 छ। के छ? 2। के भन्ने? डेसिमल सिस्टम, दशमलव सिस्टम अर्थात् डेसिमल सिस्टम भयो। भयो। अब यसपछि आऊ तिमीहरू यसैको 4 मा। कतिमा? 4 मा। ल 4 भन्छ दिएका दशमलव पत्तीको संख्यालाई दिएधार संख्या पत्तीमा बदल्नुहोस्। दिएका दशमलव पत्तीका संख्याहरूलाई दिएधार संख्या पत्तीमा बदल्नुहोस्। अर्थात् यसलाई दिएधारमा बदल्नुहोस्। डेसिमलमा छ, दिएधारमा बदल्नु छ। अब तिम्रो पहिले के छ? यहाँ 4 को कोमा छ 4। 4 लाई कसरी दिएधारमा बदल्ने? केमा बदल्ने? दिएधारमा। अब तिम्रो यहाँ 4 छ, तो 4 लाई के गर्ने? यता तिम्रो यहाँ 4 लेख्ने भयो। 2 ले भाग गरे। कतिले? 2 ले। तो के भइहाल्छ? 2 दूना 4। 2 दूना 4 भयो। शेष के आयो? 0 आयो। फेरि 2 ले भाग गर्ने। 2 एकम 2 भयो। शेष के आयो? 0 आयो। 2 एकम 2, शेष 0। फेरि 2 ले भाग गर्ने। यो 0 भयो। 1 शेष आयो। 1 के भयो? शेष आयो। अर्थात् के भइहाल्यो? अब तलबाट लेखे। तलबाट तो के भइहाल्यो? मतलब 4 को मतलब 0 1 1 0 0 1 0 0। कुन सिस्टम भयो? यो भयो दिएधार सिस्टम। दिएधार अर्थात् तो लेख्ने यहाँ तल 2 लेख्ने भयो। अब हेर यसैको
ख नंबर खमा छ 9 और 9 मा भाग गर्ने कतिले 2 ले हेर गर भाग तो 2 चौको 8 2 चौको 8 एक शेष आयो एक के आयो शेष आयो फेरि गर फेरि 2 ले 2 दूना 4 2 दूना 4 0 शेष आयो भयो फेरि 2 ले गर 2 एकम 2 2 एकम 2 0 शेष भयो 0 शेष भयो फेरि 2 ले गर 2 0 बा 0 भाग लाग्छ 1 शेष आयो 1 शेष आयो अर्थात् के भयो तलबाट के हुन्छ 1 0 0 1 यी के भयो बाइनरी सिस्टम भयो तल के लेख्ने 2 लेख्ने 2 लेख्ने तल के लेख्ने 2 लेख्ने कुन सिस्टम भयो बाइनरी सिस्टम भयो 1 0 0 1 को मतलब भयो डेसिमलमा 9 हुन्छ 9 को मतलब 1 0 0 1 भयो अब तिमीहरू आऊ यसको ग नम्बरमा गमा के छ 12 छ के छ 12 छ अब हेर 12 भाग गर्ने हेर कतिले 2 ले 2 त के हुन्छ 6 भयो अनि शेष के आउँछ 0 फेरि 2 ले गर 2 3 6 शेष आयो 0 फेरि 2 ले गर 2 एकम 2 शेष आउँछ 1 2 एकम 2 शेष आउँछ 1 एसपीजी गर 2 ले गर 2 0 बा 0 शेष आउँछ 1 अर्थात् यहाँ के भयो तलबाट 1 1 0 0 तल लेख्ने 2 के लेख्ने 2 के भयो 12 को मतलब भयो 1 1 0 0 दिएधारमा 12 को मतलब भयो 1 1 0 0 भयो बाइनरीमा केमा बाइनरीमा भयो अब हेर तिमीहरू अब आउने ख नम्बरमा यहाँ कति छ 25 छ यसमा 25 मा 2 ले भाग गर्ने कतिले 2 ले त 2 एकम 2 2 दूना 4 शेष कति आयो 1 फेरि 2 ले भाग गर 2 6 12 शेष के आयो केही पनि आएन त 0 केही पनि आएन त 0 2 ले भाग गर
दू तिया 6 शेष केही पनि आएन त 0। अब हेर 2 एकम 2 2 एकम 2 शेष आयो 1। फेरि 2 ले भाग गर, 2 ले 2 0 2 शेष आयो 1 भयो। अब हेर त कति भइहाल्छ यहाँ तलबाट, कहाँबाट तलबाट त 1 1 0 0 1 कुन सिस्टम भयो? द्विआधार सिस्टम अर्थात बाइनरी सिस्टम भयो। यहाँ तल के लेख्ने 2 लेख्ने, तल के लेख्ने 2 भयो। अब तिमीहरू यसमा अङ्गमा के भन्छ? 35 छ भयो। तयार तिमीहरू 35 छ, भाग गर यसमा। कतिले? 2 ले त 2 एकम 2 हातमा 2 एकम 2 बाँकी रह्यो 1 1 मा 5 15 15 त के गरेर 2 ले भाग गर्ने त 2 सत्ते 14 भयो। 1 शेष आयो। ठीक छ। अब फेरि 2 ले गर, 2 ले गर त 2 अठे 16 2 अठे 16 2 अठे 16 हातमा 1 शेष 1 2 अठे 16 शेष 1 भयो, शेष 1 भयो। अब गर फेरि 2 ले 2 चौको 8 केही पनि बाँकी रहेन त शेष 0 भयो। फेरि 2 ले गर 2 दूना 4 केही पनि बाँकी रहेन त शेष 0 भयो। अब हेर 2 ले गर 2 एकम 2 केही पनि बाँचेन त शेष आयो 0। अब हेर 2 ले गर 2 0 0 शेष 1 आयो। अब तलबाट लेख, त लेख यहाँ तलबाट 1 0 0 0 0 0 0 1 1 1 भयो। अब हेर तल के लेख्ने 2 यी के भयो? द्विआधार सिस्टम भयो अर्थात बाइनरी सिस्टम भयो। अब तिमीहरूले यसपछि आऊ तिमीहरू यसैको चमा भन्छ 7 9 6 79 छ। 79 मा 2 ले भाग गर्ने, 79 मा के गर्ने? 2 ले भाग गर्ने। 2 ले भाग गर त 2 एकम
दुतियाँ छ दुतियाँ दुतियाँ छौ दुतियाँ छौ एक आयो एकमा 9 अब हेर एकमा 9 भयो त 2 8 16 2 9 18 2 9 18 कति शेष आयो 1 भयो फेरि गर 2 ले 2 एकम 2 एक आयो एकमा 8 18 भयो त 2 9 18 के पनि बाँचेन त शेष भयो 0 अब हेर फेरि 2 ले गर 2 त 2 के हुन्छ 2 9 18 2 9 18 2 9 18 शेष आयो 1 शेष के भयो 1 भयो 2 9 18 शेष 1 भयो फेरि 2 ले गर 2 चौको 8 2 चौको 8 शेष आयो 1 फेरि गर 2 ले 2 एकम 2 एकम 2 दूना 4 2 दूना 4 2 दूना 4 शेष केही पनि आएन त 0 के देख्ने 0 फेरि 2 ले गर 2 एकम 2 शेष केही पनि आएन त 0 लेख्ने फेरि 2 ले गर 2 एकम 2 0 जु 2 0 शेष आयो 1 अब लेखें यहाँ के भइहाल्छ त 1 1 0 0 1 1 1 1 0 1 अब तल लेख्ने 2 भयो ल यसपछि आऊ तिमीहरू यसको 6 मा यहाँ कति छ 94 त हेर 94 2 ले भाग गर्ने केले 2 ले त 2 चौको 8 एक आयो एकमा 4 एकमा 4 14 2 सत्ते 14 शेष के आयो 0 आयो अब हेर यसपछि फेरि 2 ले गर 2 दूना 4 2 तिया 6 शेष के आयो शेष के आयो 1 आयो भयो अब 2 ले गर 2 एकम 2 आ 2 दूना 4 शेष के आयो 1 आयो फेरि 2 ले गर 2 छक 12 2 छक 12 शेष कति भयो 0 भयो फेरि 2 ले गर 2 तिया 6 शेष 0 फेरि 2 ले गर 2 एकम 2 शेष आयो 1 फेरि 2 ले गर 2 एकम 2 0 0 2 0 0 शेष 1 भयो अब यता लेख तिमीहरू तलबाट कहाँबाट तलबाट त 1 1 0 0 0 0
1 1 0 यहाँ तल के दिने 2 दिने भयो। यो भयो त्यो बाइनरी सिस्टम अर्थात् द्विआधार सिस्टम भयो। अब तिमीहरू यसमा ज नम्बर कति नम्बर जमा के छ 100। अब हेर सय छ 2 ले भाग गर त के हुन्छ 2 5 10 0 के पनि शेष आएन के आयो शेष 0 के पनि आयो त 0 भयो। अब फेरि 2 ले गर्ने त 25 हुन्छ के पनि शेष आएन त के भयो शेष 0 फेरि 2 ले गर्ने 12 शेष आयो 1 फेरि 2 ले गर्ने 2 6 12 शेष आयो 0 के पनि आयो त 0 राख्ने फेरि 2 ले गर्ने 2 तिया 6 शेष के पनि आएन त 0 राख्ने भयो। फेरि 2 ले गर 2 एकम 2 शेष आयो 1 फेरि 2 ले लेख 2 एकम 2 2 0 शेष आयो 1 भयो। अब तलबाट कताबाट रहेछ तलबाट त के हुन्छ 1 1 0 0 1 0 0 भयो। यहाँ 2 दिने तल 2 दिने के भयो द्विआधार सिस्टम कुन भयो द्विआधार पद्धति अर्थात् बाइनरी सिस्टम भयो। ल अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।